जसरी हामीले देशमा गएको 18 महिनामा सरकारको तर्फबाट साँच्चै हामीले केही रिकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारवाही कानुनको कारवाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। यही लडाइँकै कारण दलालहरू, नोकरसाहहरू र बिचौलाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बिचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ भनेर एउटा कमिटमेन्ट गरेको थिएँ। आज यो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा तपाईँ विद्यार्थी नेताहरू, तपाईँ विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्ट्याइदिन सकिन्छ, जनताको सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईँहरूले अघि यहाँ भने जस्तै तपाईँहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको अभियानको जितको घोषणा गर्दै निक्लेका छौँ। हिजो जनयुद्धभरि पनि हामीलाई एकपछि अर्को अपरेसनहरू चलाउँदै घेरामा पार्दै दमन गर्ने र सखा पार्ने रणनीति थियो। हामीले घेरा तोड्ने र प्रतिवाद गर्ने रणनीति जनयुद्धको बेलामा पनि लियौँ, अहिले शान्ति प्रक्रियामा आउँदा पनि कहीँ न कहीँ उनीहरू हामीलाई घेरा हाल्ने र माओवादी आन्दोलनलाई या वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने षड्यन्त्र गर्दैछन्। हामी तमाम वामपन्थी र देशभक्तहरूसँग, आम जनतासँग एकाकार भएर उनीहरूको घेरा तोड्दै आएका छौँ। तपाईँहरूलाई यो थाहा छ कि संविधान बनाउने बेलामा संविधान बन्न नदिनको लागि निकै धेरै षड्यन्त्र भयो, हामीले त्यसको प्रतिवाद गऱ्यौँ, संविधान बन्यो। संविधान बनेपछि त्यसलाई कार्यान्वयन हुन नदिने, निर्वाचनमा देशलाई जान नदिने षड्यन्त्र भयो, हामीले त्यसको प्रतिवाद गऱ्यौँ। त्यसकारण अहिले फेरि एकचोटि प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो दल मिलेर देशमा जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहस गर्दैछन्। त्यसकारण हामीले प्रतिनिधि सभामा खबरदारी गरेका छौँ। प्रतिनिधि सभाको खबरदारी एउटा पक्ष हो, तर अन्तत सडकबाट गरिने खबरदारीले मात्रै प्रतिक्रियावादीहरूलाई झुकाउन सकिन्छ, उनीहरूका षड्यन्त्रलाई परास्त गर्न सकिन्छ। त्यसकारण तपाईँहरू सडकको बाघ भन्नुभएको छ, म तपाईँहरूलाई सडकको बाघको रूपमा सलाम गर्न चाहन्छु। तपाईँ बाघै भएर निक्लिनु पर्नेछ। हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईँहरूले नयाँ समाचार सुन्नुहुनेछ, एकताको र मोर्चाको त्यो अभियानमा हामी लागिरहेका छौँ। हामीले बाहिर जनतामा जाँदा यति बेला भन्नको लागि हामीसँग विषय छन्। सबभन्दा केन्द्रबिन्दुमा छ भ्रष्टाचार, भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान। त्यो सरकारको मोर्चा मात्रै चलेर पुग्ने कुरा होइन थियो, त्यो अब सदनको मोर्चा र सडकको मोर्चाबाट भ्रष्टाचारका विरुद्ध महाअभियान चलाउनु पर्नेछ। त्यसले नै देशमा एउटा नयाँ परिस्थिति बनाउनेछ। मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमालेले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा, तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा। बेलायतको राजदूतले आएर चिठी दिनुभयो, मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने, तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भने। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको साइकोलोजी अहिले बनेकै छ कमरे। यो हामी सबैको निम्ति, आन्दोलनको निम्ति, क्रान्तिको निम्ति एउटा सम्पत्ति हो हामी सबैको।
हामीले यस अर्थमा त काँग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियौ तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन कुहेर झर्छ। त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने स्थिति छ।